छाला नसा तथा हड्डी मात्र बाँकी बचे तापनि मैले खोजेको ज्ञान नपाइनेसम्म, अर्थात् सारा प्राणीहरूको जन्म र मृत्युको मुक्तिको मार्ग नपाइन्जेलसम्म म यो स्थानबाट उठ्नेमा वाला छैन। त्यो दिनमा उहाँले अनि ज्ञान प्राप्त गर्नुभयो। सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नुभएको दिन अनि वैशाख पूर्णिमाको दिन। मान्छेले धेरै भन्छन् भगवान बुद्ध त मनुष्य लोकमा जन्मेर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको हो भनेर भन्छन् हाम्रो। तर हामी महायानी बौद्ध धर्म अन्तर्गत के भन्छौँ भने भगवान बुद्ध सिद्धार्थ गौतम बुद्ध उहाँ यस लोकमा होइन, होमिनको सिंधु साङ्गे भनिन्छ, पहिला नै उहाँ बुद्धत्व प्राप्त गरिसक्नु भयो। जस्तै धाङबो झाङचुक त थुके बार्दो काल्प ढाङ्मी सुन्दर छोक्छ थामाङ्बर छोप साङ्गे भनेर यसरी लेखेको हामीले पाइन्छ। र धेरै कथानहरूबाट पनि हामीले पुष्टि गर्न सक्छौँ भगवान बुद्ध यो जन्ममा होइन, पहिला नै उहाँ बुद्धत्व प्राप्त गरिसक्नु भएको थियो। तर आज भगवान बुद्ध यो संसारमा किन आगमन गर्नुभएको भन्दाखेरि भगवान बुद्धले अज्ञानता रूपी अन्धकारको घोरमा परेका हामी जस्ता प्राणीहरूलाई उद्धार गर्नको लागि उहाँ निर्मल कायको रूपमा मायादेवीको कोखमा प्रवेश गरेर मनुष्य लोकमा जन्म भएको र उहाँले यहाँ 12 चरित्रहरू देखाउनु भएको छ। त्यो 12 चरित्र किन देखाउनु भएको भन्दाखेरि हामीलाई मार्गदर्शन हो। हामी यसलाई यसरी नै जानु भयो भने मात्रै हामी पनि यो दुःखको यो संसारको दुःखबाट मुक्त हुन्छौँ, मुक्त हुनेछ भनेर उहाँले मार्गदर्शन दिनुभएको हो। भगवान बुद्ध उहाँ तुसित देवलोकमा हुनुहुन्थ्यो र यहाँ 2563 वर्ष अगाडि यो जम्बूद्वीपमा कुनै यो अहिलेको भारत र नेपाल भन्ने सीमा थिएन। यो ठाउँमा यहाँ केवल साना ठुला अधिराज्य र गणराज्यहरू थिए। अधिराज्यमा राजाहरू र गणराज्यमा गणपतिहरूले शासन गर्दथे। त्यतिखेर एउटा हिमालको मुनि यहाँ एउटा खोलाको किनारमा त्यहाँ शाक्य जातको कपिलवस्तु भन्ने राज्य थियो। शाक्य जातको कपिलवस्तु भन्ने राज्य थियो र त्यसको राजधानी कपिलवस्तु नगर थिए। त्यहाँ शाक्य जातको सुदोधन राजाले राज्य गर्दथे र महारानी राजा सुदोधनको महारानी थिए र राजा सुदोधन र महामाया माया देवीको उहाँहरूको विवाहित जीवन धेरै समयसम्म उहाँहरूको कुनै पनि पुत्र पुत्री लाभ हुन सकेन। लाभ हुन नसकेको कारणले गर्दाखेरि उहाँहरूले धेरै सङ्कल्प गर्नुभयो, सारा संसारको प्राणी हित कल्याण गर्नुभयो। सारा संसार प्राणी हित कल्याण गर्नुभई अनि तपस्या गर्नुभयो हुँदाखेरि तुसित देवलोकमा भगवान बुद्धले कुन ठाउँमा र कस्तो जातमा जन्मने भनेर उहाँले विचार गर्नुभयो। त्यसपछि भगवान बुद्धले एकदम उत्तम कुल र उत्तम गोत्र त्यसमा जन्म लिने लाई उहाँले कोसिस गर्नुभयो। त्यहाँबाट भगवान बुद्धले बुद्धिचित्त उत्पन्न गरी पुण्य र ज्ञानको दुई सम्भार सुसम्पन्न गरेर यस बेला लोकको ठुलो कार्य गर्नुहुने नाथ देवहरू विनित गर्ने
गर्ने समय भएको थाहा भएर देवलोकबाट अवतरण भई महाहस्ती झैँ प्रस्थान गरी उत्तम कुल गोत्र मायादेवीको कोपमा प्रवेश गर्नुभयो। त्यसपछि 10 महिना आमाको गर्भमा बस्नुभई उहाँ जन्मिने बेलामा त्यतिखेरको समय के थियो भने आफ्नो घरमा जन्मन नपाउने माइती घरमा गएर जन्माउनु पर्ने चलन पनि थियो। र अब महामायादेवी महारानी सुकिरे हुने बेला भयो र उहाँले महाराजासँग अनुमति लिनुभयो। उहाँले अब म मेरो माइती देवदह नगरमा जान्छु भनेर उहाँले अनुमति मागिसकेपछि राजा शुद्धोधनले उहाँलाई खुसी साथ उहाँलाई आज्ञा दिनुभयो। तत्पश्चात उहाँहरू आउन खोज्दा राजा शुद्धोधनले महामायादेवी भोलि उहाँ माइतीमा जानुहुन्छ, तसर्थ सम्पूर्ण सुसारेहरूले बाटोघाटो सजावट र सम्पूर्ण सरसफाइ गर्नु भनेर आदेश दिनुभयो। तत्पश्चात राजकुमारी त्यहाँबाट आफ्नो माइती देवदह नगरमा जान लाग्नुभयो। जाने क्रममा कपिलवस्तु अथवा तिलरकोट भनिन्छ, त्यहाँबाट देवदह नगर नपुग्दै बीचमा एउटा बगैँचा, लुम्बिनी बगैँचा भनिन्छ। जस्तै त्यो बगैँचा यति सौन्दर्य मनमोहक दृश्य प्राकृतिकले भरेको र आकाशको मुनि बादलको घुम्डोभित्र मुसुक्क हाँसेको जस्तै यति राम्रो दृश्यवन र त्यहाँ फुल फुलेर लटरम्म भइरहेको, भमराहरूले फुल चुसिरहेको र स्वाद लिइरहेको, चराचुरुङ्गहरू मधुर स्वरमा गुन्जिरहेका थिए। त्यतिखेर वैशाख पूर्णिमाको दिनमा महामायादेवी, रानी महामायादेवी त्यहाँ पुग्नुभयो र त्यहाँ पुगिसकेपछि उहाँले लुम्बिनी बगैँचामा मङ्गलका साथ आफ्नो रत्न पुत्रको जन्म दिनुभयो। भगवान बुद्ध सिद्धार्थ गौतमको जन्म यसरी भएको थियो। त अब बुद्धको जन्म यसरी भएको थियो। अब त्यो कहिले भयो भने वैशाख पूर्णिमाको दिनमा। वैशाख पूर्णिमाको दिन त्यतिखेर के परेको थियो भन्दाखेरि सागा धवा, त्यो सागा भन्ने नक्षत्र उदय भएको थियो। अब दोस्रो, बुद्धले ज्ञान कसरी प्राप्त गरे त हैन? बुद्धले ज्ञान कसरी प्राप्त गर्नुभयो भन्दाखेरि भगवान बुद्ध उहाँ 26, 27, 28 वर्षसम्म आफ्नो राज्यमा नै बस्नुभयो। उहाँ राज्यमा बस्नु भएर बाहिर जानलाई पाएन, उहाँ भित्रै राजदरबार भित्रै हुनुहुन्थ्यो। एक दिन उहाँले राजालाई यस्तो बिन्ती बिसाउनु भयो, महाराज म एक दिन नगरमा घुम्न चाहन्छु भनेर उहाँले आफ्नो जिज्ञासा उठाउनु भयो। तत्पश्चात राजाले उहाँलाई हुन्छ भनेर अनुमति दिनुभयो। अनि उहाँ त्यस नगर राजदरबार बाहिर कपिलवस्तु नगरमा घुम्न जाँदाखेरि उहाँले धेरै प्रकारको नाना प्रकारको दृश्यहरू देखे र दृश्यहरू अवलोकन गरे, अनुसन्धान गरे। कस्तो किसिमको दृश्य देख्यो भने उहाँले त्यतिखेर बुढोपन देख्यो, अनि रोगीपन देख्यो, मरण देख्यो। देखिसकेपछि उहाँले त्यस्तो किसिमको दृश्य देखेर अवलोकन गरेर उहाँ सिधै चुपचाप आफ्नो दरबारमा फर्किनुभयो र दरबारमा फर्केर अघि उहाँले सोचेको जुन कुराहरू अनि उहाँले चिन्तन गर्न थाल्यो। चिन्तन गरिसकेपछि अहो यो त भयानक रहेछ, यो त भय एकदमै निकै भयानक रहेछ। अब यहाँबाट हामी कसरी मुक्त हुने त? हामी पनि एक दिन त कतै न कतैबाट हामी मरिहाल्छ, कुनै न कुनै एकै दिन हामी मरिहाल्छौँ। तर पनि यसबाट मुक्त हुने कुनै न कुनै एउटा बाटो अवश्य पनि हुनु पर्दछ भन्ने उसको मनमा लाग्यो र उहाँले सारा संसारको प्राणी हित र सारा संसारको प्राणी कल्याणको निम्ति परहितको लक्षणमा आधारित भई सिद्धार्थ गौतम बुद्ध
29 वर्षको उमेरमा उहाँले 4 आर्य सत्यको दुःखको कारण, सुखको कारण, यो 4 आर्य सत्यको खोजीमा, ज्ञानको खोजीमा र यहाँबाट हामी कसरी मुक्त हुन सक्छौँ, मरणबाट कसरी मुक्त हुन सक्छौँ र जन्मबाट कसरी मुक्त हुन सक्छौँ, रोगीबाट कसरी मुक्त हुन सक्छौँ र बुढोपनबाट कसरी मुक्त हुन सक्छौँ भन्ने ज्ञानको खोजीमा उहाँ 29 वर्षको उमेरमा त्यहाँबाट सुख, शैल, शान्ति, आनन्द, भोग विलास र राज्य, श्री सम्पत्ति सम्पूर्ण त्यागेर उहाँ बुद्धि ज्ञानको लागि आफ्नो दरबार त्याग्नुभयो। तत्पश्चात राजकुमार सिद्धार्थ गौतम उहाँ मगध भन्ने देशमा पुग्नुभयो। मगध देशमा पुगेर उहाँ त्यहाँ गुरुहरूको खोजीमा जानुभयो र त्यहाँ उहाँले एकजना गुरु एकदम आचार्य उहाँ प्रखण्ड हुनुहुन्थ्यो, आलर कलम भन्ने तपस्वीसँग भेटघाट भएर उहाँको शिष्यता ग्रहण गर्नुभयो अनि उहाँले सिद्धान्तको विषय सम्पूर्ण उहाँले सिकाउनु भयो। सिकाइसकेपछि उहाँ शिष्यतामा हुनुपर्ने गुणहरूले युक्त भई गुरुसँगैको ज्ञानको योग्यता भयो। तत्पश्चात गुरु एकदमै खुसी गर्वसाथ आफ्नो प्रिय पात्र बन्न पुग्यो र गुरुले उहाँलाई यसरी नै तिमीले यहाँ शिष्यहरूलाई पढाउनु पर्छ, हामी दुईजना बीचमा ज्ञानमा कुनै पनि फरक छैन भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँले तपाईसँग जन्म र मृत्युबाट मुक्त हुने ज्ञान छैन भनेर सोध्नुभयो अनि त्यो मसँग छैन भनेर उहाँले भनिसक्नु भएपछि फेरि उहाँ अर्को गुरुको खोजीमा जानुभयो। त्यतिखेर गुरु दर्शनाचार्य उद्धव रामपुत्र भन्ने थियो, उहाँका जानु भएर उहाँ चाहिँ चित्तको विषयमा एकदमै प्रखण्ड तपस्विल हुनुहुन्थ्यो। उहाँबाट पनि उक्त ज्ञानहरू सम्पूर्ण लिएर उहाँले ध्यान गर्नुभयो र अन्तिममा उहाँलाई पनि यो मरणबाट मुक्त हुने कुनै ज्ञान थिएन। नभइसकेपछि उहाँले त्यहाँबाट आफूले नै अब मेरै दिमाग, मेरै विद्याबाट र मेरै उपायबाट र म यस्तो ज्ञान प्राप्त गर्छु भनेर अनि उहाँ तपस्या ध्यान गर्न लाग्नुभयो। र ध्यान गर्न लाग्नुहुँदाखेरि उहाँ त्यहाँबाट लुटुक्कवा अथवा ढुङ्गेश्वरी भनिन्छ त्यहाँ जानुभई उहाँले 6 वर्षसम्म तपस्या गर्नुभयो। जस्तै त्यहाँका त्यो वनभित्र ढुङ्गेश्वरी जुन नरेन्जन खोलाको किनारमा साधु सन्त पुरुषहरू र ऋषि मुनिहरू त्यहाँ सम्पूर्ण ध्यान गर्नुहुन्थ्यो। जस्तै उहाँले यो जीवनमा हामीले हाम्रो ज्यानलाई जति दुःख कष्ट दियो पछि पुनर्जन्ममा हामी देवलोकमा जन्मेर सुख भोग्न पाउँछ भन्ने एउटा आशा लिन्थ्यो उहाँहरूले। र उहाँहरू कोही हाँगामा झुन्डेर बस्थे, कोही एउटा खुट्टा उठाएर बस्थे भने कोही न्युरो मुन्टो बारेर पनि ध्यान गर्नुहुन्थ्यो। आफ्नो शरीरले त्यस्तो कष्ट दिनुहुन्थ्यो र कुनैले काँडामाथि नै आफ्नो ज्यान सुताएर ध्यान गर्नुहुन्थ्यो, किनकि त्यो कष्ट गरेको फलले पुनर्जन्ममा देवलोकमा अनि सुख, शान्ति, आनन्द प्राप्त गर्न सक्छ भन्ने उहाँलाई विश्वास थियो। अनि भगवान सिद्धार्थ गौतम बुद्धले पनि त्यस्तै अनुरूप उहाँले ध्यान गर्नुभयो। तर 6 वर्षसम्म तपस्या गर्दाखेरि पनि उहाँले ज्ञान प्राप्त गर्न सकेन। नसकेपछि उहाँले अब यदि भगवान बुद्धलाई एउटा भेडा गोठालोले दुध दुहेर नखुवाएको भए आज भगवान बुद्ध यहाँ रहने थिएन होला। तर उहाँले दुध दुहेर खुवाएर भगवान बुद्धलाई शक्ति बढेर त्यसै गरी फेरि सुजाताले पनि उहाँलाई खिर बनाइदिनु भई अनि खिर खाएर उहाँ हृष्ट पुग्दा अथवा शक्ति पाए। उहाँले शक्ति पाइसकेपछि उहाँले यस्तो सोच्नुभयो, ओहो मैले ध्यान गर्ने तरिका मेरो गल्ती भएछ, किनकि मैले यस्तो किसिमको अति 2वटा चाहिँ त्याग्नु पर्ने रहेछ र मैले मध्यम मार्ग अपनाउनु पर्ने रहेछ भन्छ। मध्यम मार्ग भनेको
उमेलाम भनेको जस्तै मध्यम मार्ग भन्दा हामीले दुईटा अति त्याग्नु पर्ने रहेछ। दुईटा अति के हुन् भन्दाखेरि हामीले निराहार भोजन, निराहार जल त्यसरी नै ध्यान गर्यो भने बुद्धत्व प्राप्त गर्न नसक्ने रहेछ। बुद्धत्व प्राप्त नगर्ने भन्दा अगाडि नै आफ्नो देहत्याग हुने रहेछ। त्यसकारणले यसरी पनि नहुने रहेछ र हामीले मोज मस्ती आनन्द गरेर धर्म गर्दाखेरि पनि ज्ञान प्राप्त नहुने रहेछ। तसर्थ मध्यम मार्ग उमिलम भनिन्छ। यो अपनायो भने मात्रै बुद्धत्व प्राप्त गर्न सक्ने रहेछ भनेर त्यहाँबाट उहाँ ढुङ्गेश्वरीबाट लुडुकाबाट यता आउनु भई पिपलको बोट मुनि बसेर उहाँले यस्तो अधिष्ठान गर्नुभयो कि यो मेरो शरीरको रगत सुकेर गए तापनि, मासु सबै खतम भएर गए तापनि, छाला नसा तथा हड्डी मात्र बाँकी बचे तापनि मैले खोजेको ज्ञान नपाइने सम्म, अर्थात् सारा प्राणीहरूको जन्म र मुक्तिको मार्ग नपाइन्जेलसम्म म यो स्थानबाट उठ्नेमा वाला छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभई आफ्नो ध्यानमा लिनुहुनुभयो र ध्यानलाई प्रारम्भ गर्दै बिहान पखमा उहाँले ज्ञानको बोध भयो। ज्ञानको बोध भइसकेपछि उहाँले यतिखेर वैशाख पूर्णिमाको दिन थियो। सागा धावा जुन यो सागा भन्ने नक्षत्र उदय भएको थियो त्यो दिनमा उहाँले अनि ज्ञान प्राप्त गर्नुभयो। सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नुभएको दिन अनि वैशाख पूर्णिमाको दिन परेको थियो। उहाँले अब ज्ञान प्राप्त गर्नुभयो। यस्तो किसिमको अमृत ज्ञान पाएर पनि उहाँले त्यो ज्ञान बाहिर मान्छेले सुनायो भने कसैले पनि विचार गर्दैन भनेर अनि उहाँ त्यही स्थानमा 7 हप्तासम्म कसैले पनि आफ्नो धर्म देशना ज्ञान नसुनाएर त्यहाँ बस्नुभयो। किनकि मैले पाएको अमृत ज्ञान मान्छेले सुनायो भने मान्छेले विश्वास गर्दैन। किनभने ज्ञानको खोजीमा आउनुपर्छ अनि मात्रै तिनीहरूले पनि एउटा झिल्लप आशीर्वाद पाउँछ भन्ने भावना लिएर चाहिँ उहाँ कसैले पनि विश्वास गर्दैन भनेर 7 हप्तासम्म यसरी नै बस्नुभयो। बस्नु हुँदाखेरि देवलोकबाट देव राजा इन्द्र र छाङ्बा भनिन्छ, छाङ्बा जुन ब्रह्मा घ्याजिन अनि छाङ्बा र घ्याजिन जुन सक्रादेव र ब्रह्मा, पहिला इन्द्रदेवले भगवान बुद्धले यस्तो अमूल्य ज्ञान सारा संसारको प्राणी उद्धार गर्न सक्ने सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्नुभएको छ भनेर उहाँले आफ्नो दृष्टिगोचर गर्दाखेरि थाहा पाउनुभयो। त्यसपछि देवलोकबाट उहाँ मनुष्य लोकमा अवतरण गरेर भगवान बुद्धलाई उहाँले दानको रूपमा दाहिने शङ्ख अर्पण गरे उहाँले अनुरोध गर्नुभयो, तपाईले यस्तो अमूल्य ज्ञान प्राप्त गर्नुभएको छ, सारा संसारको लागि तपाईको ज्ञान आवश्यक छ, त्यसकारण तपाई यसरी नबसिदिनु होला, तपाईले अवश्य पनि ज्ञान सुनाउनु पर्छ भनेर उहाँले अनुरोध गर्नुभयो। त्यसपछि छाङ्बा जुन ब्रह्मले पनि त्यसरी नै 7 रत्न मणिहरू ल्याएर भगवानलाई चढाएर उहाँले पनि अनुरोध गर्नुभयो। अनुरोध गरिसकेपछि अनि उहाँले अब कसले सुनाउने त धर्म, कसैले पनि विश्वास गर्दैन। त्यसपछि उहाँले यस्तो सोच्नुभयो कि अब मेरो गुरु आलरकालम पनि देहान्त भइसक्यो र दर्शनाचार्य उद्धव रामपुत्र पनि देहान्त भइसक्यो। अब कसले विश्वास गर्ला त भन्दा उहाँको धम्म चक्षुले हेर्दाखेरि अनि त्यतिखेर उहाँसँगै ध्यान गरेर भन्ने ब्रह्मपुत्र भद्रवर्गीय 5 जना थियो। उहाँहरू वाराणसी हो, त्यहाँ जानुभई उहाँले धर्म प्रवर्तन गर्नुभयो। त्यतिखेर उहाँले धर्म प्रवर्तन गर्नुभई वाराणसीमा सबभन्दा पहिला 4 आर्य सत्य र 12 प्रतित्य समुत्पाद, अष्टाङ्गिक मार्ग, आर्य अष्टाङ्गिक मार्ग र षट परमितको विषयमा धर्म देशना गर्नुभयो। त्यस पछाडि उहाँले गीतकुट पर्वतमा शेरछिन भन्छ अथवा प्रज्ञा र शून्यताको विषयमा धर्म देशना गर्नुभयो। त्यसपछि वैशालीमा उहाँले तथागत गर्व अथवा सुगत गर्व भन्ने देशना गर्नुभई अन्तिम क्षणमा उहाँ कुशीनगरमा जानु भएर त्यहाँ मल्ल राजाहरूले राज्य गर्दथे अनि मल्ल राजाहरू कहाँ जानुभई उहाँले अन्तिम क्षणमा
धर्म देशन र दर्शन दिनुभई अनि उहाँ त्यस सारको विषय मुनि बसिकन उहाँले परिनिर्वाण हुनुभएको थियो।